६२-६३ को जनआन्दोलनपछि जनमानसमा पलाएको परिवर्तनको अपेक्षाबीच सगरमाथा टेलिभिजनले पनि प्रसारण अनुमति लियो। त्यसबेलासम्म भूसतही वा भू उपग्रह मार्फत 4 वटा टेलिभिजन प्रसारण भइरहेका थिए, तर ती च्यानल समाचार र मनोरञ्जनमूलक थिए। 1980 के दशकमा 24 घण्टा समाचार प्रसारण गर्ने च्यानलको विस्तार सुरु भइसकेको विश्व परिवेशमा नेपालका लागि भने समाचार च्यानल बहसको विषय मात्रै थियो। 24 घण्टा समाचारमा के दिने, खर्च, विषय जस्ता टेलिभिजनका महत्त्वपूर्ण पक्षमा त अन्यल थियो नै। दर्शक होलान् नहोलान् भन्ने अर्को अनुमान मात्र गर्न सक्ने पाटो थियो। यही अन्यलबीच 2064 साल असार 27 गते सगरमाथा टेलिभिजनले 24 घण्टा समाचार प्रसारण गर्ने पहिलो च्यानलका रूपमा प्रसारण सुरु गर्यो। सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा। हुन त नेपालमा टेलिभिजनको अभ्यास नै ढिलो गरी सुरु भयो। विश्वमा टेलिभिजन प्रसारणले करिब आधा शताब्दीको इतिहास बनाइसकेपछि मात्र नेपालमा टेलिभिजन प्रसारण आरम्भ भयो। नेपालमा 100 वाटको भू सतही टेलिभिजन प्रसारण हुन थाल्दा पश्चिमा मुलुकहरू विश्वव्यापी टेलिभिजनको प्रतिस्पर्धामा थिए, तर नेपालमा टेलिभिजन प्रसारण सुरु भएको 3 दशक नपुग्दै 1 दर्जनभन्दा बढी भू उपग्रहबाट प्रसारण हुने टेलिभिजन आइसकेका छन्। नेपालकै पहिलो समाचार च्यानलका रूपमा प्रसारण आरम्भ गरेको सगरमाथा टेलिभिजनले प्रसारणको 14 वर्ष पूरा गरिसकेको छ। हाम्रो यात्रा 15 वर्षमा लाग्दासम्म नेपालमा पनि समाचार च्यानल चल्न सक्छ भन्ने नजिर स्थापित भइसकेको छ। प्रसारणको 14 वर्षमा हामीले पत्रकारिताको मूलभूत सिद्धान्तलाई छाडेनौं। समाजको बृहत्तर हितका लागि वाचडगको भूमिका खेल्ने आलोचनात्मक मिडियाको मर्म हाम्रो कर्म र धर्म दुवै बन्यो। टेलिभिजन पत्रकारिताको विश्वव्यापी मापदण्डलाई आत्मसात गर्दै सूचनाको अधिकार स्थापित गराउन हामी 24 घण्टा प्रतिबद्ध छौं। सगरमाथा टेलिभिजनले प्रसारणको 14 वर्षमा समाजका सबै क्षेत्रलाई प्राथमिकता दिएको छ। हामीले जहिले पनि आवाजविहीनको आवाज बन्ने प्रयास गर्यौं। देशको राजनीति, आर्थिक, शैक्षिक, स्वास्थ्य, जनजीविकाका सवाल सधैँ हाम्रो समाचारका प्राथमिकतामा परे। परिपक्व बन्न नपाएको प्रजातन्त्रले सङ्कट पार गरेर लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्दाको सङ्क्रमणमा सगरमाथा टेलिभिजनले प्रसारण आरम्भ गरेको हो। यसर्थ 62-63 को जनआन्दोलनको मर्म र लोकतन्त्रलाई संस्थागत गर्दै जनअपेक्षाको संविधान र शान्ति हाम्रो सुरुवाती सङ्कल्प हो। 10 वर्षको माओवादी द्वन्द्व सकिएर शान्ति प्रक्रिया सुरु भएकै समयमा सगरमाथाको यात्रा सुरु भएकाले शान्ति र संविधान हाम्रा प्राथमिक दायित्व बने। संविधान सभाको चुनाव अघि चुनावको पक्षमा शासकलाई झकझक्याइरह्यौं। आम नागरिकमा जनताको सार्वभौम सत्ता र संविधानका पक्षमा छलफल अनि बहस चलायौं। 2064 सालमा पहिलो पटक भएको ऐतिहासिक संविधान सभाको चुनावमा हरेक पलका खबर तथ्यगत र सन्तुलित रूपमा प्रसारण गरे बापत हामीले हाम्रा दर्शक शुभेच्छुकको विश्वास जित्न सफल भयौं। चुनावपछिको संविधान लेखनको यात्रामा हर पल हामीले रचनात्मक र आलोचनात्मक मिडियाको धर्म छोडेनौं। तर आम नेपालीको अपेक्षा विपरीत संविधान सभा विघटन भयो। संसदमा चलेको सत्ताको जोड घटाउ, संविधानमा देखिएका दलगत स्वार्थका अडान, यी सबैलाई हामीले सुरुदेखि नै आलोचना गरिरह्यौं। तर मिडिया र सर्वसाधारणको खबरदारीका बावजुद संविधान बनेन। पहिलो संविधान सभाको चुनाव भएको 6 वर्षमा दोस्रो पटक संविधान सभाको चुनाव भयो। तर पहिलो संविधान सभाको विघटन र नयाँ चुनाव अघिको करिब 2 वर्ष देशको लोकतान्त्रिक राजनीतिको सबैभन्दा कष्टकर समय बन्यो। जनआन्दोलन र लोकतान्त्रिक गणतन्त्रका सहयात्री बनेका दलहरू चारतिर फर्किएको अवस्थामा सर्वोच्च अदालतका तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीको अध्यक्षतामा पूर्व कर्मचारी समेटिएको सरकारले दोस्रो चुनावको दायित्व लियो। केही दलले चुनाव छोडेर सडकमै बसेको अवस्थामा हुन्छ कि हुँदैनको आशंकामा मङ्सिरमा संविधान सभाको दोस्रो चुनाव भयो। फरक विचार र सिद्धान्तको समर्थन गर्ने फरक समूहलाई सन्तुलित स्थान पनि दिनु र समाजको हितका पक्षमा हुने गतिविधिलाई प्रोत्साहन गर्नु व्यावसायिक सञ्चारको धर्म हो। हामीले यो धर्म पनि कुशलतापूर्वक निभाएका छौं। दोस्रो संविधान सभा चुनावमा पर्यवेक्षण गरेका अन्तर्राष्ट्रिय संस्थाको अनुगमन प्रतिवेदनले पनि हाम्रो तटस्थता पुष्टि गर्छ। समाज परिवर्तनका यी मुख्य चरण र संक्रमणका बीचमा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकालाई उत्तरदायी बनाउन हामीले नियमित खबरदारी गरिरह्यौं। विकास निर्माणमा हुने लापरवाही, वातावरणमाथि हुने अतिक्रमण र संरक्षणका लागि भएका पहललाई पनि हामीले खबरदारी गरिरह्यौं। भ्रष्टाचार, प्रशासनिक सेवामा हुने लापरवाहीलाई हामीले नियमित अनुगमन गरिरह्यौं। कयौं भ्रष्टाचारीका वास्तविकता हामीले जनसमक्ष खुला गर्यौं। यस अर्थमा हामी ल्यापडग भएनौं, बरु वाचडग भयौं। यो
14 वर्षको अभ्यास र आम मानिसको आवाज बन्ने क्रममा हामीले अनेकौं अप्ठ्यारा पनि भोग्नु परेको छ। झन् गत वर्षदेखि विश्वव्यापी रूपमा संक्रामक बनेको कोरोना भाइरसको संक्रमण र यसको भयले विश्व आत्तिएको छ। यसले केवल स्वास्थ्य क्षेत्र मात्र प्रभावित भएको छैन, आर्थिक क्षेत्र झन् बढ्ता प्रताडित भएको छ। संविधानले नै सहज आवागमन, वाक स्वतन्त्रता र हिँडडुलदेखि संगठित हुने अधिकार दिएको छ, तर कोरोना यति निर्मम भएको यसले मानिस सामाजिक प्राणी हो भन्ने मूल मर्ममा नै प्रहार गरेको छ। तर आज पनि हामी कोचिएर र गुम्सिएर बस्नु परेको छ। यस्तो निर्मम र कठिन घडीमा पनि हामी समाजप्रतिको दायित्व पूरा गर्ने अभियानप्रति अटल छौं, अविचलित छौं। तथ्यगत र सन्तुलित समाचार प्रसारण हाम्रो प्राथमिकता हो। त्यसका लागि हामी शीघ्र सूचनादेखि विषयवस्तुमा लामो बहस र गहन अध्ययन मार्फत समाचारलाई सन्तुलित तथ्यपूर्ण बनाउँछौं। सामाजिक सांस्कृतिक विविधतालाई पनि हामीले बिर्सिएका छैनौं। प्रसारण आरम्भदेखि नै हामीले विभिन्न भाषामा समाचार प्रसारण थालेर समावेशी पहल सगरमाथा टेलिभिजनले नै सुरु गरेको हो। नेपाली र अंग्रेजी बाहेक नेवारी, गुरुङ, मैथिली, तामाङ, मगर भाषामा समाचार प्रसारण गर्यौं। यो पहलमा सरकारवालाको सहकार्य पाउन नसकेपछि विगत 5 वर्षसम्म सञ्चालनमा रहेको भाषाभाषीका समाचार बुलेटिन बन्द भएका छन्। तर पनि सबै जाति, धर्म र संस्कृतिलाई मूलधारकै समाचार र अरू सामग्रीमा समेट्न हामी उत्तिकै प्रतिबद्ध छौं। सुशासन र जनमुखी प्रशासनका विषयमा पनि हामीले सधैँ प्राथमिकतामा राखेका छौं। समाजका अल्पसंख्यकका हित रक्षा गर्दै समाजको सर्वोत्तम प्रणालीका पक्षमा हामीले नियमित समाचार बुलेटिन र अलग्गै समसामयिक र समाचारमूलक कार्यक्रम मार्फत उठाइरहेका पनि छौं। हरेक दिन बिहान 5 बजेदेखि सगरमाथा टेलिभिजनको दैनिक प्रसारण सुरु हुन्छ। समाचार बुलेटिन, प्रत्यक्ष प्रसारण, फ्ल्याश ब्रेकिङ न्यूज बाहेक अरू सूचनामूलक कार्यक्रम, समसामयिक विषयवस्तुमा बहस, वार्ता, विश्लेषण पनि हाम्रो उत्तिकै प्राथमिकतामा पर्छ। खोजमूलक सामग्री सहित खोज खबर हरेक राति 8:30 बजे सगरमाथा टेलिभिजनको दैनिक खोजमूलक कार्यक्रम खोज खबर मार्फत लुकेका र लुकाइएका विषयलाई सर्वसाधारणसम्म पुर्याउँछौं। यतिमै हाम्रो जिम्मेवारी सकिन्न, हामी समस्यासँगै समाधानको बाटो पनि खोज्छौं। खोज खबर कुनै एक मात्र विषय नभई समाजका विकृति र विसङ्गति प्रति तीखो प्रहार सहित निरन्तर तथ्यको खोजी अभियानमा छ। करेन्ट न्यूज हरेक राति 8 बजे हरेक दिन देशभित्र र बाहिरका समसामयिक घटना वा विषय र त्यस्ता घटनाको तथ्य विश्लेषण। करेन्ट न्यूजमा हामी देशको समसामयिक राजनीतिसँगै अन्य विविध विषयमा तथ्यसहित त्यसको विश्लेषण समेत गरिरहेका छौं। सगरमाथा विशेष हरेक दिन दिउँसो 3:30 बजे राजनीतिक, आर्थिक, सामाजिक मुद्दामा ताजा विश्लेषण सहित सम्बन्धित व्यक्तिसँगको प्रत्यक्ष कुराकानी। एसटिभी च्याट हरेक दिन बिहान 8 बजे राजनीतिक विचार, विश्लेषण, सिर्जना, कला, संस्कृतिसँग सम्बन्धित व्यक्तिहरूसँग प्रत्यक्ष कुराकानी जसमा उनीहरूका अनुभव र विचारबाट सकारात्मक प्रेरणा खोजिन्छ। प्रश्न समय हरेक बुधबार र शनिबार राति 8 बजे समसामयिक, राजनीतिक, आर्थिक र सामाजिक घटनाक्रमका बारेमा गहिराइमै पुगेर गरिने प्रत्यक्ष कुराकानी। ग्रहफल प्रत्येक बिहान 5 बजे प्रत्येक व्यक्तिको भविष्यसँग गाँसिएका जिज्ञासा, यस्ता जिज्ञासा र समस्याको समाधान ज्योतिष विज्ञानबाट समाधान खोजिन्छ। दर्शकले फोन मार्फत प्रत्यक्ष आफ्ना जिज्ञासा राख्छन्। सतमार्ग दर्शन हरेक बिहान 5:30 बजे आध्यात्मिक चिन्तनसँग नजिक रही परमात्माको जानकारी दिने बिहानी कार्यक्रम। हरेक घण्टा समाचार नेपालको पहिलो समाचार च्यानलका रूपमा स्थापना भएको सगरमाथा टेलिभिजनले 24 घण्टा सत्य, तथ्य, सूचना सहितको समाचार प्रसारण गरिरहेका छौं। सञ्चारका विभिन्न माध्यम प्रयोग गरेर देशभरका घटना र विश्वका घटनामा पनि हामी निगरानी गरिरहन्छौं। त्यस्ता खबर तपाईँ समक्ष तत्काल र तथ्यगत रूपमा पुर्याउनु हाम्रो कर्तव्य हो। मानवीय र भौतिक स्रोत साधनको अधिकतम प्रयोग र लगनशीलता साथ हामीले आफ्नो यात्रालाई निरन्तरता दिइरहेका छौं। तपाईँमाझ तपाईँको तेस्रो आँखाका रूपमा सहकार्य गर्न तत्पर सगरमाथा टेलिभिजनले 24 घण्टा सूचना र चेतनामूलक कार्यक्रम प्रसारण गरिरहेको छ। सगरमाथा टेलिभिजनले स्थापना कालदेखि नै विभिन्न उकाली ओह्रालीलाई पार गर्दै अहिलेसम्मको यात्रा पार गरेको छ। सूचनाको हकलाई आत्मसात गरी अगाडि बढेको सगरमाथा टेलिभिजनले आगामी दिनमा अहिलेको भन्दा बढी सल्लाह सुझावको अपेक्षा तपाईबाट राखेको छ। साथै यस टेलिभिजनमा कार्यरत सबै पत्रकार, कर्मचारी र व्यवस्थापनको मेहनत, लगन र पसिनाको बलले नै हामीलाई यो यात्रालाई निरन्तरता दिइरहेका छौं।
आउनुहोस् यो यात्रामा तपाईँ हामी सहकार्य गरौँ। 14 वर्षमा तपाईँले दिएको आत्मीयता सहयोग हाम्रो लागि सधैँ ऊर्जा बन्यो र बनिरहनेछ। हाम्रो यात्रामा सहयात्री बनेर हिँड्ने सबै विज्ञापनदाता, दर्शक अनि शुभचिन्तकमा हार्दिक कृतज्ञता। सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।